आउनुहोस् साथीहरू, युट्युब च्यानल लिलिम्सा टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। हिजोको सेसनमा जस्तै गरी आजको सेसनमा हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजभित्रको एरे र स्ट्रिङको बारेमा क्लास लिनेछौँ। यसभित्र एरेको डेफिनेसन अनि एरेका टाइप्सहरू र यसका विभिन्न इक्जाम्पलहरू र स्ट्रिङको डेफिनेसन, स्ट्रिङको इक्जाम्पल र स्ट्रिङ ह्यान्डलिङ फङ्सन्सको विभिन्न इक्जाम्पलसहित डेफिनेसनहरूको बारेमा आजको क्लासमा हामी छलफल गर्नेछौँ। तर योभन्दा अगाडि यहाँहरूले युट्युब च्यानल लिलिम्सा टाइम्सलाई सब्सक्राइब गरिदिनुहोला, जसका कारण तपाईँले फेरि अपलोड हुने लेटेस्ट क्लासहरूको बारेमा नोटिफिकेसन पाउन सक्नुहुनेछ। एरे इज अ कलेक्सन अफ सिमिलर आइटम्स, होइन, एउटै खालको आइटम्सहरूको कलेक्सन जसलाई हामीले एउटै नामभित्र राख्ने गर्छौँ भने त्यसलाई चाहिँ हामीले एरे भन्ने गर्छौँ। र एरेले सिमिलर टाइपको जस्तै टाइप इन्टिजर टाइप, फ्लोट टाइप, क्यारेक्टर टाइप हुनसक्छ, तर एउटै खालको एउटै खालको डेटा टाइपहरूको एउटा नामले कलेक्सन गरेर राख्छ। नाम एरेको नेम जे पनि राख्न सक्छौँ। साइज हामी म्याक्सिमम नम्बर अफ एलिमेन्ट द्याट क्यान बी स्टोर इन द एरे। त्यो एरेभित्र स्टोर गर्नुपर्ने म्याक्सिमम नम्बरलाई हामीले स्टोर गर्छौँ, त्यसलाई चाहिँ हामीले एरे भन्छौँ। अनि यहाँ एरेको इक्जाम्पल्सहरू दिएको छ। यो हामीले हिजो रिभिजन गर्दैछौँ। इन्टिजर टाइप अफ एरे, ए नेम अफ एरे, 20 साइज अफ एरे, होइन। अब जेनरल इनिसियलाइजेसन सिन्ट्याक्स, एरेको सिन्ट्याक्स यस्तो छ। स्ट्याटिक टाइप एरे, एरे नेम, साइज, द लिस्ट अफ द भ्यालुज, होइन। यदि हामीले स्ट्याटिक भ्यालुजहरू दिन चाहन्छौँ। त्यो दुर्गाकोबाट कि कसकोबाट आवाज आएको? सूर्यको र दुर्गाकोबाट। म्युट गरे हुन्थ्यो नि। ओके, सो यो चाहिँ एरेको डेफिनेसन र अलिकति हिजोको हामीले रिकल ब्याक गऱ्यौँ। यसपछि हामीले हिजो 3 टाइप्स अफ एरे भनेर डिस्कसन गरेका छौँ र त्योहरूमध्ये हिजो हामीले 2 टाइप्स अफ एरे चाहिँ हामी डिस्कसन गरिसकेका छौँ। एउटा भनेको 1 डाइमेन्सनल एरे, एउटा भनेको 2 डाइमेन्सनल एरे, एउटा भनेको मल्टी डाइमेन्सनल एरे अर 3 डाइमेन्सनल एरे। र मैले तिमीहरूलाई हिजो इक्जाम्पल्सहरू पनि देखाएको थिएँ। आज हामीले पढ्नुपर्ने 3 डाइमेन्सनल एरे, 3 डाइमेन्सनल एरे अर मल्टी डाइमेन्सनल एरे। सीले चाहिँ 3 डाइमेन्सन र 3 भन्दा मोरलाई हामीले मल्टी डाइमेन्सन। त्यसरी हाम्रो किताबमा अस्ति कलेजमा चाहिँ के लेखेको थियो त भनेको 1 डाइमेन्सनल एरे र मल्टी डाइमेन्सनल एरे भनेर त्यो क्लासिफाइड गरेको थियो। अब हामीले चाहिँ 1 डाइमेन्सनल, 2 डाइमेन्सनल अनि मल्टी डाइमेन्सनल 3 डाइमेन्सनल क्लासिफाइड गरेको छौँ। त्यो सबै भनेको एउटै हो। सो 3 or higher dimensional arrays are allowed in C. So general form you can do syntax, general type, भनेको data type, एरेको टाइप, अनि आएर एरेको नाम, अनि यसपछि एरेको साइज, रो, कलम्सहरू हामी त्यहाँबाट रिप्रेजेन्ट गर्दै जान्छौँ। र यसलाई हामीले तल सिन्ट्याक्स देखाउँछौँ। स्ट्याटिक INTARR 3 रो साइज, कलम साइज, हामी डेटाको साइजहरू दिएको छ। यो भनेको चाहिँ यो 3 रो भयो, 3 कलम भयो, यो भनेको हरेकमा दुईवटा डेटा इलिमेन्ट्सहरू पास गरेको छ। यसरी चाहिँ हामीले मल्टी डाइमेन्सनल एरेलाई हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। र यसको एउटा इक्जाम्पल सेयर गर्छु म तिमीहरूलाई। हामी देख्न सक्छौँ।
स्क्रिनमा यहाँ प्रोग्राम देखाइरहेको छु तिमीहरूलाई। has input stdio.h तल गएर इन्ट मेन किन गर्छौँ मैले तिमीहरूलाई बुझाइसकेको छ। तल गएर इन्ट अनि गएर यहाँ के भनेको एरेको नाम 3 2 2 भनेर हामीले हेरेर चाहिँ एरेको रो कलम अनि गएर इलिमेन्ट्सहरूको साइज हामीले डिफाइन गरेको छौँ र यसलाई हामीले यसको भ्यालु इनपुट हामीले नै गरेको छौँ। हिजो जस्तो हामीले टु डाइमेन्सनल एरेमा जस्तो भएदेखि हामीले युजरसँग भ्यालु मागेर हामीले यसलाई लुप युज गरेर एक्सेप्ट गर्नुपर्छ प्रिन्ट गर्नुपर्छ। हामीले चाहिँ यहाँनिर अलरेडी यो एरेको भ्यालुहरू पास गरेको छौँ। दुईवटा भ्यालु यहाँ 10 र 20 पहिलो कोलममा अनि फेरि दोस्रो कोलममा हामीले फेरि 50 र 40 हुँदै फेरि हामीले 1 र 2 4 र 5 भनेर त्यसरी हामीले इलिमेन्ट्स पास गरेको छौँ। र तल अब यसलाई प्रिन्ट गर्नको लागि हामीले यहाँनिर आई चाहिँ के भनेर जम्मा तिनवटा यो चाहिँ हामीले तिनवटा लुप युज गर्नुपर्ने हो। अब हामीले लुप पढिराख्दाखेरि यो चाहिँ इक्जाम्पल अफ नेस्टेड हामीले फर लुप युज गरेको छौँ यहाँनिर। अब सबभन्दा पहिले हामीले आई इक्वल्स टु 0 आईको इनिसियलाइजेसन 0 गर्थ्यौँ अनि आईको भ्यालु हामीले 3 सम्म जाने यो हामीले सबभन्दा सुन्ने यो चाहिँ कति रो बनाउने तिनवटा रोजहरू क्रिएट गर्ने 0बाट 3भन्दा लेस भएपछि हाम्रो तिनवटा हुन्छ। र यसपछि हामीले त्यहाँभित्रको कोलमहरूको खोज्छौँ भने फेरि यसलाई जे इक्वल्स टु 0 जे इक्वल्स टु 2 अनि फेरि त्यहाँ जाँदै आउँदै गएपछि कुराहरू त्यसपछि फेरि हामीले त्यो रोको दुईवटा भ्यालुहरू पास गऱ्यौँ त्यो फर लुप युज गरेर अर्को फर लुप युज गरेर फर युज गऱ्यौँ अनि गएर तब प्रिन्ट राख्यौँ। अब हामीले तिनवटा भ्यालु राख्यौँ यहाँनिर द्याट इज एरे नेम अनि गएर पहिलो डेटा यहाँ पर्सेन्ट दियो दोस्रो डेटा पर्सेन्ट थ्री अर्को पर्सेन्ट बी गरेर फेरि हामीले यहाँनिर पर्सेन्ट बी गऱ्यौँ। सो यो तिनटैको भ्यालु हामीले इनपुट गर्नुपर्ने एउटा आईको हो एउटा जेको हो एउटा केको हो र यसलाई हामीले आई फर्स्टमा एआई अनि एजे अनि एके भनेछौँ। एआई एजे एके गरेर माथि हामीले लुपमा यसको इनिसियलाइज भ्यालुहरू राखेको छौँ। यहाँनिर सबभन्दा सुरुमा आई पनि 0 आई कस्ट 0 जे कस्ट 0 के कस्ट 0 त्यहाँबाट त्यसलाई एक एक प्लस हुँदै जान्छ यसरी त्यसलाई डिस्प्ले गराउन चाहन्छौँ। यसलाई हामीले डाउन गर्न सक्छौँ युजर त्यो नम्बर्सहरू चाहिँ त्यसरी हामी देख्न सक्छौँ। सो यो चाहिँ भयो 3 डाइमेन्सनल एरिया अथवा मल्टी डाइमेन्सनल एरिया भन्न सक्छौँ अथवा 3 डाइमेन्सनल एरिया भन्न सक्छौँ। यसरी चाहिँ हामीले एरेको च्याप्टरलाई चाहिँ हामी यहाँबाट कम्प्लिट गर्छौँ र योभन्दा अगाडि चाहिँ हामीले एरे र स्ट्रिङ सँगै पढिरहेको छौँ एरे च्याप्टर। त्यसले गर्दा अब एरे यसमा कम्प्लिट गरेर अब चाहिँ हामी स्ट्रिङको स्टडी गर्नुको लागि हामी नेक्स्ट स्लाइड जान्छौँ। समरी भनेको छ एरेको समरी अहिलेसम्म एरे पढ्दा हामीले के पढ्यौँ एन एरे इज अ ग्रुप अफ रिलेटेड डेटा आइटम्स द्याट सेयर्स अ कमन नेम एउटै नाम ए भन्ने सबै कमन डेटाहरूलाई चाहिँ रिप्रेजेन्ट गर्यो। एज डेफिनेसन तिमीले राख्न सक्छौ होला अ लिस्ट अफ द आइटम क्यान बी गिभन one variable name वान using only one subscript and such a variable is called one dimensional array एउटा मात्रै सबस्क्रिप्ट युज गरेको त्यसलाई हामी one dimensional array भन्छौँ। भ्यालु अफ टेबल क्यान बी स्टोर्ड इन मल्टी डाइमेन्सनल एरेमा चाहिँ टेबुलर फर्ममा चाहिँ भ्यालुहरू रिप्रेजेन्ट गर्न सक्छौँ। सी सपोर्ट्स 3 or more than 3 dimensional एरेजहरू सीले चाहिँ 3 वा 3 भन्दा बढी डाइमेन्सनल एरेजहरू सपोर्ट गर्न सक्छ। यो चाहिँ भयो यसको समरी। अब हामी यसपछि चाहिँ स्ट्रिङमा जान्छौँ। टु नो द कन्सेप्ट अफ स्ट्रिङ ह्यान्डलिङ अब चाहिँ हामी स्ट्रिङ ह्यान्डलिङको लागि स्ट्रिङमा स्टडी गर्न सुरु गर्दैछौँ। सो स्कोप यसको स्कोप छ at the end of this chapter you will be able to understand declaration and initialization of string, read string from terminal, write string on terminal, understand different arithmetic operations, characters, describe different string handling functions, understand table of strings.
अस्ति मैले तिमीहरूलाई भनेको थिएँ कलेजमा पढाउँदाखेरि स्ट्रिङबाट तिमीहरूलाई एउटा क्वेसन आउँछ त्यो पनि 10 मार्क्सको र स्पेसली यसमा धेरै जस्तो सोध्ने क्वेसन एनइबीमा धेरै जस्तो सोध्ने क्वेसन अथवा प्रिभियस क्वेसनहरूमा हामीले हेर्दाखेरि सौरभलाई केही भन्नु छ हात उठाइरहेको छ सर साउन्ड नै बुझिरहेको छैन सबैले सर मेरोमा त आइरहेछ है आइरहेछ हल्का लो आइरहेछ सर अरूकोमा राम्रो आएको छ कि छैन किरिरहेछ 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 धेरै नै हुन्छ त्यो ब्याकग्राउन्डमा हल्का के डिस्टर्बेन्स आए जस्तो मात्र छ अरू त साउन्ड त ठिकै आइरहेछ हो ब्याकग्राउन्डमा चाहिँ अलि डिस्टर्बेन्स आइरहेछ नभए साउन्ड सुनिरहेको छ साउन्ड सुनिरहेछ नि होइन सुनिरहेको छ सर सौरभ इयरफोन युज गरेर यति कन्टिन्यू गरेँ है त मैले फेरि टेस्ट गरेँ अलिक ठुलो स्वरले बोल्छु म सक्यो सर बोर्ड टल्क्यो बहुत कम्ती डिस्प्ले हो ठिक छ अब साउन्ड चेक ठिक छ सर ठिक छ क्लियर सर ओके कमेन्ट कन्टिन्यू गरौँ है स्ट्रिङबाट मैले तिमीहरूलाई अहिलेसम्म एनइबीमा प्रिभियसली सोधेको अलिकति इम्पोर्टेन्ट क्वेसन भनेको स्ट्रिङ ह्यान्डलिङ फङ्सन्स एनी स्ट्रिङ ह्यान्डलिङ फङ्सन्स भन्छ कहिलेकाहीँ एसटिआर एलडिएमलाई इक्जाम्पलसहित एक्सप्लेन गर अथवा एसटिआर सिएटीलाई इक्जाम्पलसहित एक्सप्लेन गर भनेर चाहिँ सोधेको छ जुन मैले तिमीहरूलाई कलेजमा धेरैपल्ट भनिसकेको छु है अब म स्लाइडमा नै कन्टिन्यू गरेँ आफ्नो आफ्नो डिभाइसमा स्लाइड देखिरहेको छ होला इम्पोर्टेन्ट तिमीहरूले स्क्रिनसट लिन सक्छौ ह्यान्डलिङ क्यारेक्टर स्ट्रिङ स्ट्रिङ इज एन एरे अफ क्यारेक्टर एरे भनेको हामीले बुझ्यौँ सेम टाइप अफ डेटाहरूको एउटा कमन फाइल नेम युज गर्ने कन्सेप्टलाई हामी एरे भन्छौँ भने अब स्ट्रिङ भनेको चाहिँ एरे जस्तै हो तर त्यहाँभित्रको इलिमेन्ट्सहरू अथवा डेटा आइटम्सहरू चाहिँ क्यारेक्टर खालका हुन्छन् क्यारेक्टर हुन्छन् त्यही भनेको स्ट्रिङ इज एन एरे अफ क्यारेक्टर डिक्लेरेसन भनेको यसको सिन्ट्याक्स सिएचएआर भनेर डेटा आइटम चाहिँ क्यारेक्टर दिन्छौँ अनि स्ट्रिङ नेम अनि स्ट्रिङको साइज सपोज फर इक्जाम्पलको लागि हामीले सिएचएआर दियौँ अनि ए दियौँ भने नाउ ए इज द नेम अफ स्ट्रिङ विच क्यान स्टोर जस्तै अब क्यास्पियन भनेको सिएएसपिआइएएन 8 क्यारेक्टर्स भयो भनेपछि हामी टोटल यसमा चाहिँ हामीले टोटल साइज यसको 8 टोटल यसको 9 साइज चाहिँ हामीले साइज डिक्लेयर गर्नुपर्ने हुन्छ मलाई इक्जाम्पलमा क्लियर हुन्छ लास्ट क्यारेक्टर इज अ string last character in a string is always your null हुन्छ therefore size should be always the total number of character plus 1 total number of character अघि क्यासपिनमा 8 भयो भने त्यसमा अब हामीले 1 प्लस गरेर 9 गर्नु पर्यो यसरी हामीले स्ट्रिङको साइज डिफाइन गर्न सक्छौँ प्रिन्ट एफ इज युज विथ %s to format specifier %s तिमीहरूलाई %s चाहिँ हामीले प्रिन्ट एफसँग युज गर्छौँ त्यो डिस्प्ले द स्ट्रिङ अन द मोनिटरमा केही कुरा डिस्प्ले गर्नु पर्यो भनेदेखि चाहिँ हामीले %s युज गरेर प्रिन्ट एफले डिस्प्ले गराउने गर्छौँ यो चाहिँ फर्मेटेड आयो फर्मेटेड अनफर्मेटेड आयो भनेर अस्ति फङ्सन्स भनेर हामीले सुरुमा पढेको छौँ त्यसमा तिमीलाई थाहा छ अब यसको इक्जाम्पल छ नेक्स्ट इक्जाम्पल युजिङ स्ट्रिङ एउटा इक्जाम्पल छ भोइड मेन फङ्सन स्टार्ट गऱ्यो कसको आवाज आइरहेको म्युट गर क्यारेक्टर भनेको स्ट्रिङको टाइप एसटिआर भनेको नेम अफ स्ट्रिङ एन्ड टोटल साइज इज 20 इट मिन्स नाउ एसटिआर क्यान होल्ड 20 क्यारेक्टर्स अर +1 गऱ्यो भने हामीले 19 क्यारेक्टर्स एसटिआर भन्ने स्ट्रिङले चाहिँ 19 क्यारेक्टर्सहरू होल्ड गर्न सक्छ तर त्यसको भ्यालुहरू यहाँ सुरुमै पास गरेको छ तिमीहरूले स्क्रिनमा देखिरह होला यसको भ्यालुहरू सुरुमै पास गरेको छ त्यो भ्यालु भनेको हाउ आर यु भनेर चाहिँ काउन्ट गरेको छ यसमा तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको यो व्हाइट स्पेस भनेको यो स्पेस पनि एउटा क्यारेक्टरको रूपमा काउन्ट गरिने गर्छ सो द्याट हियर हाउमा 3 अनि स्पेससँग 4 आरमा 3 गर्दा 7 अनि स्पेसको 8 अनि युको
9 गर्दाखेरि चाहिँ यसरी यो हाउ आर यु भित्र चाहिँ हामीले भन्दा 9 क्यारेक्टर्सहरू लेख्न सक्छौँ अल्दो इट क्यान स्टोर 19 क्यारेक्टर्स हैन प्रिन्टएफ हामीले कसरी गर्छौँ त भन्दा माथिको स्ट्रिङलाई प्रिन्टएफ गर्नु पर्यो भनेदेखि चाहिँ के गर्नु पर्यो प्रिन्टएफ अनि पर्सेन्टेज अनि एसटी जस्ट इन द प्रिभियस प्रोग्राम्स पहिलाको प्रोग्राममा जस्तै हो यसको आउटपुट हामी तल देख्न सक्छौँ स्क्रिनमा दिस इज द एक्जाम्पल वी क्यान टेक अ स्क्रिनसट अफ दिस अर्कोमा जाउँ हामी फर्दर अगाडि जाउँ printf function with %s format is used for writing string on the screen. यो तिमीहरूलाई अगाडि नै थाहा भएको हो printf function %s लाई चाहिँ हामीले के कुराहरू स्क्रिनमा डिस्प्ले गर्नु पर्यो भने युज गर्छौँ it displays an array of characters that is terminated by null characters. यसले चाहिँ के गर्छ एउटा प्रब्लम भने it displays an array of characters that is terminated by null characters. जब null character आउँछ भने यसले टर्मिनेट गर्छ so printf अनि %s अनि गरेर name it displays the entire contents of the array. The array को सबै कन्टेन्टहरु यसले चाहिँ डिस्प्ले गर्छ we can specify the precision with which the array is displayed. अगाडि जाउँ अब एरेलाई हामीले यसरी डिस्प्ले गर्छौँ भनेर हामी हेर्छौँ भनेर printf अनि %10.4s गरेर नेम दिएको छु it indicates that the first 4 characters are to be printed in the field width of 10 columns. अब यहाँ 10 चाहिँ 10 वटा कोलममा दिने भयो अनि features of % specification if the field width is less than the length of the string the entire string is printed. अब त्यो टोटल त्यसको लेन्थ भन्दा कम मात्रै हामीले एलिमेन्ट्सहरु यदि पास गर्यौं भने त्यो सबै आउँछ if a minus is included in the specification the string will be printed left string. So यदि हामीले यसलाई सुरुमा हामी यहाँ माइनस इन्डिकेट गर्यौं भनेदेखि चाहिँ यसले जस्टिफिकेसन चाहिँ लेफ्ट चाहिँ प्रिन्ट गर्छ सो अगाडि जाउँ अब scanf मा अलिकति प्रब्लम छ मैले तिमीलाई पहिला पढाएको पनि याद छ होला scanf can be used with the string but it terminates its input as soon as it finds blank space. भन्नुको मतलब scanf त हाम्रो इनपुट फंक्सन हो सी प्रोग्रामिङको इनपुट फंक्सन हो अनि इनपुट फंक्सनले हामीले इनपुट एक्सेप्ट गर्ने काम गर्ने हो तर यहाँनिर के हुन्छ भन्दाखेरि स्ट्रिङ ह्यान्डलिङ फंक्सनमा हामीले युज गर्दाखेरि scanf फंक्सन युज गर्दाखेरि चाहिँ यसले चाहिँ प्रोग्रामलाई टर्मिनेट गरिदिन्छ जब यसले चाहिँ कुनै एउटा व्हाइट स्पेस भेट्यो जस्तै माई नेम भयो माई अनि एउटा स्पेस गर्ने बित्तिकै नेम नआइकन टर्मिनेट गरिदिन्छ किनकि स्पेस आउने बित्तिकै यसले चाहिँ टर्मिनेट गरिदिन्छ अनि यहाँ चाहिँ त्यही कुरा भन्नु खोजेको जस्तै यहाँनिर के भनेको छ भन्दाखेरि मेन भोइड मेन फंक्सन सुरु भयो अनि गएर क्यारेक्टर स्ट्रिङ str20 यसको साइज 20 हुन्छ स्क्यानर 20 क्यारेक्टर्स युजरले इनपुट गर्न सक्नु पर्यो 19 1 प्लस 1 19 क्यारेक्टर्स इनपुट गर्न सक्नु पर्यो scanf % अनि str भनेपछि अब के हुन्छ भन्दाखेरि printf अनि %s अनि गएर str गरेर डिस्प्ले गर्यौं भने यहाँ के हुन्छ भन्दा इनपुट चाहिँ न्यू दिल्ली इनपुट गरेको तर आउटपुट विल बी न्यू ओन्ली इनपुट चाहिँ हामीले न्यू दिल्ली गर्यौं तर आउटपुट चाहिँ यसले के गर्यो न्यू मात्रै आउटपुट दियो किन भन्दाखेरि न्यू भन्दा पछाडी त व्हाइट स्पेस आयो ब्ल्याङ्क स्पेस आयो अनि ब्ल्याङ्क स्पेस आउने बित्तिकै यसले चाहिँ टर्मिनेट गरिदियो सो दैट this is the only one logic that we can use scanf function in string handling. यसै कारणले गर्दाखेरि चाहिँ हामीले string handling फंक्सनमा चाहिँ यो scanf लाई युज गर्न सक्दैन किनकि त्यसले चाहिँ नल क्यारेक्टर आउने बित्तिकै टर्मिनेट गरिदिन्छ यसलाई एकदम इम्पोर्टेन्ट लेख्नु राख्नु पर्ने हुन्छ अब अगाडि चाहिँ यसको अल्टरनेट के छ अब यसको अप्सन के छ यसको अप्सन हामीसँग getch getS अरु अनफर्मेटेड आईओ फंक्सनहरु छ due to this problem अर्को स्लाइडमा गयौँ तिमीले हेर्न सक्छौ due to this problem string has been enriched with many functions त्यसैले चाहिँ स्ट्रिङलाई हामीले अरु फंक्सन्सहरुसँग युज गर्न सक्छौं so line of the text can be read using function gets gets भन्ने फंक्सनसँग चाहिँ हामीले पुरै लाइन रिप्लेस ब्ल्याङ्क स्पेस रिड गर्न सक्छौं gets function can be used repetitively to read the successive single characters from the input and then place them into a character array. String does not provide operators that work on string. Example, यहाँ string अनि गएर abc गर्यौं भने यसरी चाहिँ हामीले डाइरेक्टली युज गर्न चाहिँ हामीले सक्दैनौं. Next,
अब यहाँनिर हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि मेन फङ्सन युज गर्यौँ हामीले मेन अनि CHAR क्यारेक्टर द्याट इज द टाइप अफ स्ट्रिङ एन्ड CH भनेको चाहिँ स्ट्रिङको नाम CH यसले चाहिँ 50 क्यारेक्टर स्टोर गर्न सक्छ अनि यहाँनिर पुट्स गरेको पुट्स गर्नु भनेको अघि हामीले प्रिन्ट एफ गर्नु जस्तो है प्रिन्ट एफको रिप्लेसमा हामीले पुट्स युज गरेको छौँ गेट्स र पुट्स फर्मेटेड अनफर्मेटेड तिनीहरूलाई आयो क्वेसन्सहरू पहिला पढाएको छौँ सी प्रोग्रामिङमा इनपुट आउटपुट फङ्सन चाहिँ जम्मा दुई खालको हुन्छ एउटा चाहिँ फर्मेटेड एउटा अनफर्मेटेड फर्मेटेडमा चाहिँ प्रिन्ट एफ र स्टेनएफ भयो अनफर्मेटेडमा पुट्स गेट्सहरू अब यहाँ चाहिँ हामीले स्ट्रिङ ह्यान्डलिङमा चाहिँ हामीले प्रिन्ट एफ स्क्यानएफ युज नगरेर पुट्स र गेट्सलाई युज गरेको छ अब यहाँ के भयो त भन्दाखेरि क्याप CH50 यहाँ CH भनेको चाहिँ एरे भयो यो भनेको चाहिँ स्ट्रिङ भयो स्ट्रिङको नाम नेम अफ स्ट्रिङ यो चाहिँ स्ट्रिङको टाइप भयो डेटा टाइप यसले स्टोर गर्ने चाहिँ 50वटा चाहिँ क्यारेक्टरहरू यसले स्टोर गर्न सक्छ अब के गरौँ त भन्दाखेरि यहाँनिर पुट्स एन्टर द नेम अब नेम एन्टर गर्नु नेम एन्टर गर्नु भनेपछि यो नेम यो त कम्प्युटरले हामीलाई सोध्नु अब यसपछि युजरले नेम एन्टर गर्छ नेम एन्टर गर्दा नेमको म्याक्सिमम लेन्थ भनेको 50 लेन्थसम्मको चाहिँ एन्टर गर्नु सक्छ भनेपछि 50 नेमसम्मको त्यो जेसुकै नाम एन्टर गर्न सक्छ एकदम लामो नाम 50सम्म अब त्यसपछि के भयो त गेट्स अनि त्यो एन्टर गरेको त्यो नेम चाहिँ गेट्स हुन्छ त्यो इनपुट हुन्छ अनि गएर CHमा गएर स्टोर हुन्छ अब गएर पुट्स अब CH चाहिँ डिस्प्ले हुन्छ यो स्क्यानएफ CH भनेको इक्वल हो यो तर स्क्यानएफ किन युज गरेन मन त त्यसले नो क्यारेक्टरलाई टर्मिनेट गर्छ त्यसैले गेट्स CHलाई लिने काम गर्यो यसले इनपुट लिने काम गर्यो अनि त्यो CHभित्र जे कुरा लेखेको छ त्यो कुरालाई डिस्प्ले गर्ने काम चाहिँ यो पुट्स CH हो सो आउटपुट क्यान बी सोन एज एन्टर द नेम भनेर स्क्रिनमा आउँछ सबभन्दा पहिला त्यसपछि न्यू दिल्ली इन्टर भयो अनि गएर न्यू दिल्ली प्रिन्ट हुन्छ सो इन दिस वे यसरी चाहिँ हामीले गेट्सको युज गर्छौँ भनेपछि अब तलतिर दिएको छ सम आउटपुट क्यान बी जेनेरेटेड युजिङ अनदर फङ्सन द्याट इज गेट क्याप पनि युज गर्न सक्छ गेट एस अनि गेट क्यापको पनि युज गर्न सक्छ गेट क्याप फङ्सन क्यान बी युज रिपिटेटिभली टु रिड द सक्सेसिभ सिङ्गल क्यारेक्टर फ्रम द इनपुट एन्ड प्लेस देम इन्टु अ क्यारेक्टर एउटाले यदि एबिसी भनेर सिङ्गल क्यारेक्टरको रूपमा रिड गरेर लिनु पऱ्यो भने चाहिँ युज गेट क्याप अनि त्यसलाई चाहिँ एरेमा इन्पुट गर्छ होइन the reading is the reading is terminated when the new line character is entered त्यसो गर्दाखेरि चाहिँ न्यू लाइन आउने बित्तिकै चाहिँ हामीले टर्मिनेट गर्छ नेक्स्ट एक्जाम्पल क्लियर यो डट र मैले भनेर नेक्स्ट एक्जाम्पल रिप्रेजेन्ट गर्छु तपाईँलाई ओके हियर इज द नेक्स्ट एक्जाम्पल मेन फङ्सन स्टार्ट भयो त्योभन्दा माथिको हेडर फाइलहरूको डिक्लेयर गरेको छैन stdio.h punyo.h भनेर चाहिँ त्योभन्दा माथि हाम्रो मेन फङ्सन स्टार्ट भयो इन्ट n इक्वल्स टु 0 हामीले एउटा इन्टिजर n बनायौँ जसको भ्यालु इनिसियल भ्यालु 0 छ अनि अर्को हामीले के गर्यौँ भन्दाखेरि क्यारेक्टर अनि लाइन चाहिँ हामीले स्ट्रिङ नेम अफ स्ट्रिङ विच क्यान स्टोर 10 इलिमेन्ट्स 10वटा क्यारेक्टर्सहरू हामीले स्टोर गर्न सक्छौँ प्रिन्ट इन्टर द टेक्स्ट अनि गएर न्यू लाइन गऱ्यौँ अनि गएर यहाँनिर अब कन्डिसन के गर्यौँ भन्दाखेरि वाइल लाइन n भनेको पहिलो लाइन n इक्वल्स टु गेट्स टु पहिलो लाइन चाहिँ हामीले माथि इनपुट गरेको जे चिज हो त्यसलाई चाहिँ हामीले गेटरमा इनपुट दियौँ इज नट इक्वल्स टु नट त्यो चाहिँ यो खालि यो न्यू लाइन भयो भनेदेखि चाहिँ इनपुट त्यसो भने चाहिँ हामीले इनपुटले बढ्दै जाने भनेको छौँ अब प्रिन्ट यो इन्टर अनि इक्वल्स टु अनि पर्सेन्ट एस भनेको त्यहाँ हामीले जे इन्टर गरेको त्यो पर्सेन्ट एसमा चाहिँ माथि लाइन भन्ने क्यारेक्टरको लाइनहरू रिड गर्ने हो त्यसमा लाइन डिस्प्ले गर्ने हो अनि त दिल्ली इन्टर दिने न्यू दिल्ली यो इन्टर न्यू दिल्ली चाहिँ स्क्रिनमा आउने प्रिन्ट एफमा अलरेडी हामीले यो इन्टर युज गरेछौँ अनि पर्सेन्ट एसमा चाहिँ प्रिन्टर यहाँनिर प्रिन्ट एफमा यो इन्टर भयो अनि यो पर्सेन्ट एसको ठाउँमा युजरले न्यू दिल्ली हाल्नेछ त्यसरी न्यू दिल्ली युजरले जे हाल्यो त्यो चाहिँ यसरी चाहिँ हामीले string and a character string use गर्न सक्छौँ string can be manipulated with some ways as we do with the numbers हामीले नम्बर्सहरूमा गरेको जस्तै string manipulation गर्नको लागि चाहिँ के तरिकाहरू छन् however the character constant or the character variable is used in an expression it is automatically converted into an integer value मा कन्भर्ट हुन्छ त्यो भनेको चाहिँ ASCII भ्यालु अनुसार आउँछ ASCII भ्यालु भनेको तपाईँलाई थाहा छ हैन ए क्यापिटल ए भनेको 65 अनि त्यसरी भन्छ नि त्यसलाई हामी ASCII भ्यालु भन्छौँ
अब त्यसरी ASCII भ्यालु अनुसार चाहिँ यसले चाहिँ अटोमेटिकली चाहिँ इन्टिजर भ्यालुहरू पनि हुन सक्छ। नेक्स्ट स्लाइड भन्ने क्यारेक्टर x इक्वल्स टु z गर्यो प्रिन्टएफ %d न्यू लाइन x यहाँ माथि क्यारेक्टर माथि चाहिँ हामीले यहाँ के भनेको छ यहाँनिर तिमीहरूले बुझ्नुपर्ने कुरा है यहाँनिर हामीले माथि यहाँ क्यारेक्टरमा चाहिँ x भनेको छौँ अब यो क्यारेक्टर x इक्वल्स टु z भनेको छौँ अनि प्रिन्टएफ %d भनेको छौँ यहाँ हामीले इन्टिजर भन्दा पो %d भन्नुपर्ने थियो त तर हामीले यहाँ चाहिँ के भनेको छौँ यहाँनिर चाहिँ क्यारेक्टर भनेको छौँ तर यहाँ चाहिँ %d भनेको छौँ अनि भ्यालु चाहिँ हामीले x कै लिएको छौँ फेरि अब यसो भइसकेपछि यहाँनिर x इक्वल्स टु z - 1 गऱ्यो भने प्रिन्टएफ यो %d इन गऱ्यो भने चाहिँ तलपट्टि आएर चाहिँ यसरी 1 2 3 लाई 1 2 लाई यहाँनिर के गर्यो 1 2 1 गर्यो त्यो भन्नुको मतलब के भयो त भन्दाखेरि z भनेको 1 z को ASCII कोड 1 2 2 स्मल z को ASCII कोड भनेको मलाई थाहा छ नि अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज यो क्यारेक्टर स्मल z को ASCII कोड भनेको 122 हो so that here x equals to 122 minus 1 and then here printf %d and the value of x so here the value of x become 121 x को value 121 कसरी भयो त भन्दाखेरि z बाट 1 घटेर z को ASCII कोड चाहिँ के हो त 122 122 बाट 1 घटेर 121 भयो यहाँनिर तर माथि हेर्दाखेरि चाहिँ अनौठो हामीलाई के लाग्छ भने z बाट 1 घट्दाखेरि कसरी 121 भयो भन्ने जस्तो बुझिन्छ त्यो चाहिँ के हो त भन्दाखेरि खासै z बाट 1 घटेको होइन कि z को ASCII को 122 बाट 1 घटेको यो z को ठाउँमा यदि स्मल a माइनस 1 भएको भए चाहिँ यहाँनिर 96 हुन्थ्यो स्मल a को ASCII कोड भनेको 97 हो यसरी चाहिँ उनीहरूले यसको ASCII कोड नम्बर भएको भनेर बुझाएको छ माथिको लास्ट लाइनमा यो लास्ट लाइनले भन्नु खोजेको के हो यही हो whenever a character constant or the character variable is used in an expression it is automatically converted into an integer value ASCII value by the system भनेको छ त्यो भनेको नै यो हो यसरी चाहिँ हामीले ASCII कोड्सहरु यसरी चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ अब यो भन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो के छ त भन्दाखेरि अब यसपछि चाहिँ हामीले स्ट्रिङ ह्यान्डलिङ फंक्शन्सहरुलाई चाहिँ हामीले युज गर्न सुरु गर्छौँ स्ट्रिङ ह्यान्डलिङ फंक्शन्स स्ट्रिङ ह्यान्डलिङ फंक्शन्स धेरै खालका हुन्छ त्यो मध्ये strcat फंक्शन छ strcat फंक्शन चाहिँ हामी सामान्यतः एउटा स्ट्रिङ र अर्को स्ट्रिङलाई दुईटा ठाउँमा जोइन गर्नको लागि युज गर्छौँ जोइन टु स्ट्रिङ्स टुगेदर भनेको छ स्ट्यान्डर्ड फंक्शन भनेको strcat लेख्ने string1 लेख्ने string2 लेख्ने आफ्टर द एक्जिक्युसन string2 इज एपेन्डेड टु द string1 एपेन्डेड भनेको त्यसको लास्ट कन्टेन्टमा अर्को कन्टेन्ट ल्याएर जोड्नु हो एपेन्डेड So after यो माथिको सिन्ट्याक्स एक्जिक्युट गरिसकेपछि strcat string1 string2 भन्ने सिन्ट्याक्स एक्जिक्युट हामीले गर्यौं भने आफ्टर द एक्जिक्युसन string2 इज एपेन्डेड टु द string1 string2 चाहिँ आएर string1 मा जोडिन्छ string1 मा क्यास्पेन पास गर्यौं अनि गएर string2 मा भ्यालु पास गर्यौं भनेदेखि चाहिँ यसको आउटपुट चाहिँ क्यास्पेन भ्यालु एउटै अक्षर भनेर आउँछ दुईटा अक्षरलाई जोड्ने काम चाहिँ strcat भन्ने फंक्सनले काम गर्छ उनीहरुलाई एक्जाममा सोध्छ भने describe any 5 string handling functions with an example भनेर चाहिँ एक्जाममा सोध्छ त्यसो बेलामा चाहिँ strcat भनेर लेख्नु अनि strcat लाई डिस्क्राइब गर्दिनु strcat function is used to join the two different strings in one string भनेर चाहिँ तिमीले त्यसलाई डिफाइन गर्दिनु अनि त्यसपछि गएर सिन्ट्याक्स लेख्दिनु अनि एउटा एक्जाम्पल लेख्दिनु त्यसरी चाहिँ any 4 examples any 5 examples लेख्दिनु भने 10 marks gain गर्न सक्नुहुन्छ So the fourth point was it is done by replacing the null character of first string with the second string. First string and second string को बीचको null character लाई चाहिँ हामीले हटाउँछ भनेको त्यो गर्नुमा फर्स्ट स्ट्रिङ मा क्यास्पेन छ सेकेन्ड स्ट्रिङ मा भ्यालु छ भने यसलाई चाहिँ हामीले जोइन गर्यो भने क्यास्पेन भ्यालु बन्छ यसरी चाहिँ हामीले strcat युज गर्न सक्छौं सो string at string2 remains unchanged string2 चाहिँ unchanged हुन्छ यसलाई जोड्ने काम गर्छ अर्को छ strcmp यो दुईटा स्ट्रिङलाई कम्पेयर गर्नको लागि युज गरिने फंक्सन हो र यो फंक्सन चाहिँ हामीले कसरी युज गर्छौं भन्दाखेरि strcmp फंक्सन कम्पेयर्स टु स्ट्रिङ्स भनेको छ अनि त्यसले चाहिँ यसको स्ट्यान्डर्ड फर्म भनेको यसको डिक्लेरेसन अथवा यसको
सिन्ट्याक्स चाहिँ यसलाई युज चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि strcmp अनि गएर string 1 अनि गएर string 2 यसरी हामी युज गर्छौँ। यसो गर्दाखेरि चाहिँ it has the value 0 if string 1 and 2 are equal। अब यदि string 1 र string 2 दुईटै इक्वल छन् भने चाहिँ यसले भ्यालु 0 दिन्छ, अथवा त्यसो भएन भने चाहिँ it has numeric difference between first non-matching character in string if they are not equal। अब यसो हुँदाखेरि चाहिँ यसले के दिन्छ भन्दा सपोज मान्नु फर्स्ट स्ट्रिङमा क्यास्पियन भयो भने CASPIAN क्यास्पियनमा 7 लेटर्स। अब सेकेन्ड स्ट्रिङमा भ्याली भयो भने VALLEY 6 लेटर्स भयो भने दुईटा स्ट्रिङ इक्वल भएन। दुईटा स्ट्रिङ इक्वल भयो भने यसले 0 न्युमेरिक भ्यालु दिन्छ। र यदि दुईटा स्ट्रिङ इक्वल भएन भने त्यो कतिले डिफरेन्स भयो हो त्यो नम्बर चाहिँ यसले चाहिँ भ्यालु दिन्छ। त्यसैले गर्दाखेरि strcmp फङ्सन युज गर्दाखेरि चाहिँ यसको आउटपुट चाहिँ न्युमेरिक भ्यालुमा आउँछ र त्यो न्युमेरिक भ्यालु अनुसारको आउटपुट हामीले लेख्नुपर्छ। यदि 0 आयो भने बोथ स्ट्रिङ्स आर इक्वल भनेर प्रिन्टएफमा दिनु पर्यो। यदि त्योभन्दा अरू आयो भने चाहिँ नट इक्वल भनेर चाहिँ हामीले दिनु पर्यो। सो strcmpमा चाहिँ अहिले माथिको जस्तो सिम्पल छैन कि यसमा चाहिँ आउटपुट न्युमेरिक भ्यालुमा आउँछ। न्युमेरिक भ्यालु 0 आयो भनेदेखि बोथ द स्ट्रिङ्स विल इक्वल क्यारेक्टर्स दुईटै स्ट्रिङको दुईटै क्यारेक्टर्स इक्वल छन् भनेर लेख्नु पर्यो। अदरवाइज त्यो दुईटै स्ट्रिङको चाहिँ क्यारेक्टर्सहरू बराबर छैन भनेर लेख्नु पर्यो। यसरी चाहिँ हामीले strcmp फङ्सन युज गर्न सक्छौँ। त्यसैले we have next string handling function and that is strcpy and generally this is used to copy the string। एउटा स्ट्रिङ र अर्को स्ट्रिङलाई कपी गर्नको लागि युज गर्छौँ। यहाँ तिमीलाई स्लाइडमा मैले एक्सप्लेन गरिदिएको छु। त्यसमा मैले के भनेको छ भन्दाखेरि strcpy फङ्सन and then strcpy फङ्सन copies two strings। यसले दुईटा स्ट्रिङलाई कपी गर्छ भनेको छ। स्ट्यान्डर्ड फर्म भनेको यसको सिन्ट्याक्स हो। सिन्ट्याक्स चाहिँ हामी strcpy string 1 string 2 गर्छौँ। यसो गरियो भने assigns the content of string 2 to string 1। एक्जाम्पल strcpy एउटामा सिटी एउटामा दिल्ली लेखियो विल कपी दिल्ली टु सिटी। भन्नुको मतलब हो के भयो त भन्दाखेरि यदि हामीले strcpy भन्ने फङ्सन यो सिन्ट्याक्समा दिएको जसरी युज गरियो भने यो स्ट्रिङ strcpy string 1 अनि string 2 भनेर सिन्ट्याक्स युज गरियो भने यसले चाहिँ के गर्छ भन्दाखेरि इट एसाइन्स द कन्टेन्ट अफ string 2। string 2 को जे कन्टेन्ट छ त्यसलाई चाहिँ string 1 मा चाहिँ लगेर राखिन्छ। यहाँनिर चाहिँ के भयो भन्दाखेरि यस strcpy यहाँ छ string 1 भनेको सिटी भयो, string 2 भनेको दिल्ली भयो। अब यसको आउटपुट चाहिँ के आउने भयो भन्दा सिटीको ठाउँमा चाहिँ दिल्ली बस्नु भयो। यसरी चाहिँ दोस्रो स्ट्रिङलाई कपी गरेर पहिलो स्ट्रिङमा राखिन्छ। सो दिस इज द स्ट्रिङ ह्यान्डलिङ फङ्सन द्याट कुड कपी द स्ट्रिङ वान स्ट्रिङ टु द अनदर। एउटा स्ट्रिङ चाहिँ अर्कोमा कपी गर्नको लागि युज गरिने स्ट्रिङ ह्यान्डलिङ फङ्सन भनेको चाहिँ strcpy हो। लेट्स गो टु द नेक्स्ट स्लाइड। strlen यसले चाहिँ स्ट्रिङको लेन्थलाई मेजर गर्ने काम गर्छ। strlen फङ्सन काउन्ट्स एन्ड रिटर्न द नम्बर अफ क्यारेक्टर्स इन अ स्ट्रिङ। अब के गर्छ यसले चाहिँ स्ट्रिङको त्यो भित्रको एलिमेन्ट्सहरूको क्यारेक्टर्सहरूलाई काउन्ट गर्छ अनि त्यो कतिवटा छ भन्नेलाई चाहिँ नम्बरमा चाहिँ यसले चाहिँ रिप्लाई दिने गर्छ अथवा त्यो स्ट्रिङमा कतिवटा नम्बर छन् भन्ने चाहिँ रिप्लाई दिने गर्छ। स्ट्यान्डर्ड फर्म भनेको सिन्ट्याक्स strlen अनि स्ट्रिङ 1। अब यहाँ त एउटै मात्रै स्ट्रिङको हामीले लेन्थ काउन्ट गर्ने त्यसैले स्ट्रिङ 1 मात्रै युज गरेँ। वेयर n इज एन इन्टिजर भेरिएबल विच रिसिभ्स द लेन्थ अफ वेटिङ ओके। सो हामीले यहाँनिर के भन्दै थियौँ अब यसले के जनाउने भयो त भन्दाखेरि एउटा स्ट्रिङ हामीले स्ट्रिङको लेन्थ मेजर गऱ्यौँ र त्यो स्ट्रिङको लेन्थले चाहिँ के गर्ने भयो त भन्दाखेरि त्यो स्ट्रिङमा कतिवटा इलिमेन्ट छन् अथवा कतिवटा क्यारेक्टर्स छन् भन्ने कुरा काउन्ट गरेर त्यसलाई चाहिँ नम्बरमा रिप्रेजेन्ट गर्ने भयो। यहाँनिर वेयर n इज एन इन्टिजर भन्छ। इन्टिजर एनलाई चाहिँ इन्टिजर आइएनटी डिक्लेयर गर्नु पर्यो। किन त भन्दाखेरि यसले त नम्बरमा रिप्लाई दिन्छ नि। त्यसै कारणले गर्दाखेरि n इज एन इन्टिजर भेरिएबल विच रिसिभ्स द लेन्थ अफ द स्ट्रिङ। फर एक्जाम्पल एक्जाम्पलमा n इक्वल्स टु strlen दिल्ली गऱ्यौँ भने म्युट गरेर साउन्ड आयो। n इक्वल्स टु strlen दिल्ली गऱ्यौँ भने इट विल एसाइन 5 टु दिल्ली। अब यहाँ चाहिँ 5 आउने किनकि DELHI गर्दा जम्मा 5 क्यारेक्टर्स छ। हो यो चाहिँ यसले चाहिँ
एनले रिप्रेजेन्ट गर्ने चाहिँ आफूलाई एनमा स्टोर गर्ने चाहिँ यो फाइल सो यसरी चाहिँ हामीले स्ट्रिङको लेन्थलाई हामीले काउन्ट गर्न सक्छौँ दिस इज अनदर स्ट्रिङ ह्यान्डलिङ फङ्सन लेट्स गो टु द नेक्स्ट स्लाइड अर्को स्लाइडमा चाहिँ के छ अब यसरी नै हामीले एसटिआरसिएटी एसटिआरसिपिवाई भनेर स्ट्रिङको चाहिँ एसटिआरसिएमपी भनेर कम्पेरिजन गर्ने यस्ता स्ट्रिङको धेरै स्ट्रिङ ह्यान्डलिङ फङ्सन्सहरू छ यो चाहिँ अन्ली सम अफ द इक्जाम्पल्स अफ स्ट्रिङ ह्यान्डलिङ फङ्सन्स यसलाई हामीले कसरी युज गर्छौँ भन्ने सो यो चाहिँ हाम्रो स्ट्रिङ यसो गर्दाखेरि आजको हाम्रो क्लासमा चाहिँ हामीले हिजो र आज गर्दाखेरि एरे र स्ट्रिङलाई हामीले कम्प्लिट गर्छौँ यो बेला मात्रै उनीहरूलाई 10 मार्क्सको क्वेसन चाहिँ एक्जाममा सोधिन्छ र यसको समरी छ स्ट्रिङ इज एन एरे अफ क्यारेक्टर्स scanf function is used to read in a string for characters characters can be manipulated in some ways as numbers c supports large number of string handling functions string handling को अरु पनि फंक्सनहरु हुन्छ भनेर चाहिँ हामीले त्यसमा स्लाइडहरु सक्यो यसो गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो आजको क्लास दिने टाइम पनि भयो होला अनि स्ट्रिङ र एरे र स्ट्रिङ पनि हामीले सिक्यौं